प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रेस सेन्टर नेपालको पहिलो राष्ट्रिय एकता महाधिवेशनमा आफ्नो कार्यकालमा मुलुक र जनताको हितमा घात पर्ने कुनै पनि किसिमको सम्झौता नगर्ने बताएका छन्। नेपाल विविधताले भरिएको मुलुक भए पनि राष्ट्रिय हित, प्रतिस्पर्धा र सम्झौताको विषय नभएको उनको भनाइ छ। हामी विविधतालाई स्वीकार गरेका छौँ, हामीले प्रतिस्पर्धालाई स्वीकार गरेका छौँ, तर राष्ट्रको हित र जनताको सार्वभौम हितमा चाहिँ विविधता हुन सक्दैन। नेपाल राष्ट्रको स्वतन्त्रता, यसको एकता, यसको सार्वभौमिकता र नेपाली जनताको आधारभूत हितमा कहीँ कतै सम्झौता हुन पनि सक्दैन र कहीँ कतै प्रतिस्पर्धा हुन पनि सक्दैन। यो कुरामा चाहिँ हामीले एउटा ऐतिहासिक रूपले अगाडि बढ्न आवश्यक छ। उनले सबै जात जाति वर्ग र समुदायलाई संविधान मार्फत एकताबद्ध पार्ने काममा पत्रकारको पनि सकारात्मक भूमिका आवश्यक रहेको उनको भनाइ छ। संविधानको स्वीकार्यता बढाउनका लागि सहयोगी भूमिका निर्वाह गर्न पनि पत्रकारलाई आग्रह गरेका छन्। रातोपाटी.com को रिपोर्ट।